तो मेरे सब काम है, मेरे मतलब आरो मेरे ही मतलब आरो मेरे ही मतलब वो बल्टी से चौबा कर रहे नील रहा रहे जगह तो नानी हेरो ना नानी मन पर्यो त्यादो बाबु नानी भने के को केटी नानी झापाली देखाएको हेर्ने त के ल Our Jhapali train trying with the chopsticks. आत्मा तारान्तर होस् भनेर खानु पर्छ अरे के मासु हो त्यही भएर केही फरक पर्दैन कि सुनेर हाम्रोतिर चाहिँ अब त्यो सफा गरेर माछा मासु खाएर होइन होइन माछा मासु खाएर मन्दिरतिर नजा भनेर भन्छ नि त हाम्रोतिर अनि त्यही भएर सोधेर आउँछ मैले त्यही त त्यसको लागि अब आफ्नो अब एउटा आफ्नो मन हो होइन तर हातमा मासु खाँदैमा केही हुँदैन कि हात मजाले सफा गरेर जाँदाखेरि केही हुँदैन गुम्बा नभए त्यो यसो ग्लोभ्स लाएर होइन सञ्जाल टिपेर खाने हो नि त त्यो मन चङ्गा भएपछि नि लोटामै हुन्छ के गङ्गा पुगिराख्नु पर्दैन नि भन्यो न के गरेर त्यस्तो गर्ने हो त कस्तो हेरौँ न नाकै दुलो पर्यो किन फोहोर गनाएर यतातिर है सर खै कता हुनुहुन्छ सर यतातिरको त्यो खोला क्रस गर्दाखेरि नि हेलमेटको यो भाइ चाहिँ रोकिएको छ भने नाकै पिरो हुन्छ कस्तो पिरो हुने होइन अब पशुपति आयो भनेर यसरी हेलमेट खोलेर यसो गरौँ न भने हल्लाइदेऊ क्या घोल ए हल्लाइदेऊ घोल नानी मन पर्यो त्यादो बाबु नानी भने के को केटी नानी बाबु नानी भने के भयो के भयो आफै डुग्रियो सलसल डुग्रियो सक्यो अब त होइन दाना दाना टेकेर निल्यो सबैको
Pel bhanne ro kun gera kasto gera sa nichhi na bhanne ro wo aaj jira mai do mere mat thale se kala hamro ni kale se ke bhayo ha ke bhayo apna jun bhaneko ke aishu bhri ho ek din ja jau ali gadi thapde bhanna na mere la 10 20 rupaya tapai lai jau bhanera dimu na haina पुरा त बाजे हो पाँच दस रुपियाँ त हुने मन्दिरमा अर्को पनि छ कि सर हामी त्यो पोल्टाइ खोला खेल्दा पाँच रुपियाँ दस रुपियाँ बोट हाल्दै बानी होइन उदाहरण दिँदा पनि किन ठुलो गफ हान्नु केटाहरू ढले भनेर नि पाँच दसकै गफ हान्छु कि म तिम्रो कालो गेरा किन सकेन त ए बा कति रहेछ तान्छु एकैछिन ल अब यो क्यामेरा यसो यसो गरेर गफ हानु हुन्छ के गफ हान्नु त्यही भने यार यो मान्छे त लास उडा के ल त्यो क्यामेरा ओ ए सुन न क्यामेरा हो अनुहारमा ल्याएर टसाएर बोल न बोल गर्छ हेर न के बोल्ने भने साँच्ची पछि म होइन म अब राम्रो खालको क्यामेरा लिन्छु अझै राम्रो खालको है टिकटक बनाउँछु त्यति धेरै मलाई प्रमोट गरिदेऊ है ल ल ल ढुक्कै ढुक्कै तिम्रो त यहीँ आजै प्रमोट हुन्छ क्या तिमी त यतिकै प्रमोट भइहाल्यो आज गरेको छ कस्तो चिस्किता नाम लागिरहेको छ